हेलो एभ्रीवान, गुड मर्निङ हजुरहरू सबैजनालाई चाहिँ ममता सुजु ब्लगमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ म चाहिँ आँपको खट्टी मिठी अचार बनाउँदैछु। फर्स्ट टाइम हो, अहिलेसम्म बनाएको छैन। यहाँ सरु अन्टीले बनाउनुहुन्छ, अन्टीले बनाएर दिनुभएको, यस्तो मन पऱ्यो कि सो अन्टीसँग म रेसिपी सोधेर आज फर्स्ट टाइम बनाउँछु है म खट्टी मिठी अचार। सो मलाई चाहिँ अचार एकदम मनपर्छ, अनि यो चाहिँ मैले अझ लुकाएर राखेको साइडमा, यो म छुट्टै साँदेर खाने भनेर। अनि यता चाहिँ रेडी भइसक्यो आँप, अब यसलाई धोई पखाली गर्छु म। काटेर रेडी बनाइसक्नु भयो मम्मीले, सो यो अब पखालेर यसलाई म पकाउँछु। आँपलाई चाहिँ मजाले पानी हालेर सफा पानीले धोई पखाली गर्नुपर्छ। सो मैले चाहिँ यहाँ दारामा ल्याएर मजाले पखालिरहेको छु। आँप चाहिँ यसपालि एकदम धेरै फल्यो कि, सो आँप धान्न नसकेर बोर्डले चाहिँ आँगा भाँचियो, हावा हुरी नआउँदा पनि सो धेरै आँप फल्यो थियो। अत्याधिक मात्रामा आँप फलेर चाहिँ बोर्डले थाम्न सकेन, त्यसपछि लोड धेरै भएर चाहिँ यो आँगै भाँचियो आँपको। मैले चाहिँ यहाँ अब यो फ्राई प्यान बसालिसकेको छु, यहाँ चाहिँ हल्का यो सपलाई चाहिँ रोस्ट गरिदिने र पकाउनु पऱ्यो। सो आन्टीलाई सोधेको थिएँ मैले, सर आन्टीलाई हल्का रोस्ट गरिदिनु भनेर भन्नुभएको थियो। सो मैले चाहिँ रोस्ट गरेँ, अब हेरौँ कस्तो हुन्छ है। यसलाई चाहिँ हल्का रोस्ट गर्छु सबसँगै। अब त्यही भाँडामा चाहिँ मैले फेरि यो सुकेको खुर्सानी चाहिँ, अनि यो खुर्सानीलाई पनि मैले एकछिन हल्का रोस्ट गरिदिएँ। टेस्ट राम्रो आउँछ नि त, मिठो आउँछ। सो हेरौँ कस्तो भन्छ। पिरो स्पाइसी एउटै एउटै भनेको भन्नु खोजे, यस्तो पिरो अमिलो मिठो हुन्छ नि त। अब मैले चाहिँ यहाँ किटको कराही बसालिसकेँ, अनि त्यसपछि हाम्रो घरमा रहेको यो शुद्ध तोरीको तेल एड गरेँ मैले। तेल चाहिँ अलि धेरै भएछ, अब के गर्ने थाहा भएन, फर्स्ट टाइम हो नि त। सो तेल हालेपछि अब मैले यहाँ त्यसपछि फेरि चेक गर्छु, त्यसपछि मेथी हालिदिएँ मैले। फर्स्ट टाइम बनाउनु हो म यो चाहिँ है, फर्स्ट टाइम त्यो रेसिपी मेथी चाहिँ पाकेछ कि पाकेको छैन भनेर फेरि डबल टेस्टको लागि मैले सुकेको खुर्सानी एड गरेँ, किनकि फेरि तेल गनाउँछ नि त काँचो। सो मन पर्दैन मलाई। थ्याङ्क गड, यो अचार बनाउनेलाई चाहिँ तेल नउछिटिनु रहेछ गाइस। सो हजुर ढुक्क भएर बनायो भने चाहिँ यो तेल उछिट्यो भने चाहिँ लास्ट डर लाग्छ मलाई। अब सबै आँप हालिसकेपछि चाहिँ मजाले यसलाई चलाउनुपर्छ, तरकारी पकाएको जसरी नै मजाले भुट्नुपर्छ, पानी चाहिँ एड गर्नुहुन्न। सो मैले चाहिँ पानी एक थोपा पनि एड नगरिकन बनाएँ। मलाई चाहिँ अचारहरू भनेपछि यस्तो मनपर्छ कि, जेको अचार पनि मनपर्छ, तर आँपको अचार त के कुरा गर्ने। आँपको अचारलाई चाहिँ कुनै पनि अचारले चाहिँ बिट गर्नै सक्दैन। सो यो चाहिँ मेरो फेभरेट अचार हो, तर मैले फर्स्ट टाइम चाहिँ अन्टीले बनाएको खा हो। मैले त्योभन्दा अगाडि चाहिँ यसरी पकाएको आँपको अचार चाहिँ मैले खाएकै थिइनँ। सो फर्स्ट टाइम खाँदै मलाई मन परेको, अनि त्यही भएर आफैले ट्राई गरेँ। नुन बेसा राखिसकेँ, हेर्न सक्नुहुन्छ मैले। अब यसलाई चलाउँछु, मजाले पकाउनु पर्छ यो तरकारी पकाएको जस्तै। फर्स्ट टाइम हो मलाई थाहा भयो होइन, अब अन्टीले त्यही भन्नुभयो, हेरौँ अन्टीले बनाउनु भएको लास्टै मिठो लाग्यो। अब म मिक्सरमा सर लगाएर गरेर पिन्छु, सबै कहाँ देखाउँछु त नि।
रेडी भयो मेरो यो रोस्ट गरेको रातो खुर्सानी र सौप हेर्न सक्नुहुन्छ मिठो बासना अहिले खानु भइसक्यो यो आँपको खट्टी मिठो अचारको रेसिपी चाहिँ हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ इजी छ मिठो छ बनाउनु फाइनली मेरो अचार रेडी भयो मैले यस्तो दुःख मेहनत गरेर बनाएको अचार चाहिँ काम लाग्यो मेरो घरमा चाहिँ सबैजनाले मन पराउनु भयो सो अब यसलाई चाहिँ म चिसो बनाएर स्टोर गरेर फ्रिजमा राख्छु तर मलाई चाहिँ अन्टीले बनाउनु भएको जस्तो मिठो चाहिँ लागेन त्यही पनि बेस्ट छ है यो अचार थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो हजुरहरूले चाहिँ आफ्नो अमूल्य टाइम दिएर चाहिँ यो पुरै भिडियो हेरिदिनु भयो सो त्यसको लागि थ्याङ्क यू प्लिज हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला